two particles. Collision of two particles. Collision भनेको के हो थाहा छ? ठोकिनु होला नि सर। ठोकिनु मात्रै भन्दा त त्यसको डेफिनेसन भएन नि त। ठोकिनु मात्रै भनेर त कोलिजनको रियल डेफिनेसन त हुँदैन होला नि त। हेर है त यहाँ म भनिदिन्छु। In physics, collision is said to be occurred when the particles approaching each other. पार्टिकलहरु चाहिँ दुईटा पार्टिकलहरु चाहिँ नजिकै यसरी आइरहेको छ भने चाहिँ हैन दुईटा पार्टिकल ठ्याक्कै ठोकिनु पर्छ, फिजिकली कन्ट्याक्ट हुनु पर्छ भन्ने छैन क्या कोलिजनको लागि। नजिकै आउँदाखेरि चाहिँ त्यो फिजिकली कन्ट्याक्ट नहुन पनि सक्छ, फिजिकली कन्ट्याक्ट भएन भने पनि कोलिजन हुन सक्छ। त्यसकारणले गर्दा कोलिजन हुनको लागि दुईटा पार्टिकलहरु चाहिँ ठ्याक्कै फिजिकली कन्ट्याक्ट हुनुपर्छ भन्ने पनि होइन। त्यसकारणले गर्दा यहाँ के भनेको छ त भन्दाखेरि the collision is said to be occurred when the particles approaching each other. दुईटा पार्टिकलहरु चाहिँ नजिक आइरहेको छ भने के हुनुपर्छ भन्दाखेरि the three situation must be happened. के हुन्छ भन्दाखेरि a large force for a relatively short time acts on each colliding particle. के हुन्छ त भन्दाखेरि लार्ज फोर्स चाहिँ हैन एकले अर्कालाई कोलाइडिङ पार्टिकलमा चाहिँ एकदमै लार्ज फोर्स फर भेरी सर्ट टाइममा चाहिँ एक्ट हुनुपर्छ यो कोलिजन हुनको लागि। नजिकै आउँदाखेरि त्यो आएको बेलामा चाहिँ के हुनुपर्छ भेरी लार्ज फोर्स मस्ट बी एक्टिङ अन द कोलाइडिङ पार्टिकल्स है, सर्ट टाइमको लागि हुनुपर्छ। दोस्रो भनेको द मोमेन्टम अफ पार्टिकल इज चेन्ज्ड रादर एब्रप्टली। तुरुन्तै चाहिँ मोमेन्टम अफ द पार्टिकल चेन्ज हुनुपर्छ अथवा एटलिस्ट वान अफ द पार्टिकलको मोमेन्टम चेन्ज हुनुपर्छ। तर यो सँगसँगै भन्दाखेरि the total momentum of the particle remains conserved. तर टोटल मोमेन्टम चाहिँ के हुनुपर्छ भने फेरि कन्जर्भ हुनुपर्छ है। the individual momentum may be changed हैन, चेन्ज हुनुपर्छ नि, हुन्छ नि एउटा पार्टिकलको मोमेन्टम चेन्ज हुन्छ, तर टोटल मोमेन्टम फेरि के हुनुपर्छ भने फेरि कन्जर्भ हुनुपर्छ। भने यो तीनटा कन्डिसन सेटिस्फाई गर्यो भने मात्रै के हुन्छ भने त्यो कन्डिसन भयो भने कोलिजन भइहाल्छ। छेउमा आएर जोडियोस् कि नजोडियोस् है। भने के रहेछ त फर द कोलिजन टु बी अकर्ड a large force a relatively short time acts on its colliding particle. The momentum of the particle, that is the momentum of at least one of the particle, is changed rather abruptly. तुरुन्तै चेन्ज हुनु पर्यो, but the total momentum of the particle remains conserved हुनु पर्यो। यो कन्डिसन सेटिस्फाई भयो भने हामी के भन्छ त भन्दा त्यसलाई कोलिजन भन्छ। The essence of a collision is in fact redistribution of total momentum of the particles. अब वास्तवमा के हुनुपर्छ अरे भन्दाखेरि एसेन्स अफ कोलिजनको लागि चाहिँ त्यो टोटल मोमेन्टम चाहिँ के हुनुपर्छ रिडिस्ट्रिब्युसन हुनुपर्छ पार्टिकलहरुको बीचमा है। दिस इज द रिजन व्हाई टोटल मोमेन्टमै रिडिस्ट्रिब्युट हुने मात्रै हो, त्यही मोमेन्टम रिडिस्ट्रिब्युट हुने मात्रै हो। त्यसकारण टोटल मोमेन्टम चाहिँ के भइरहन्छ भन्दाखेरि कन्स्ट्यान्ट भइरहन्छ। तर पार्टिकलमा चाहिँ के हुन्छ त्यो एक्सचेन्ज हुन सक्छ हैन भन्ने कुराले गर्छ। अब हाम्रो यहाँ देयर आर टु टाइप्स अफ कोलिजन, दुईटा कोलिजनहरु हामीले पहिला पनि पढेकै हो। एउटा इलास्टिक कोलिजन हुन्छ, अर्को के हुन्छ त इनइलास्टिक कोलिजन हुन्छ। सो इलास्टिक कोलिजन एन्ड इनइलास्टिक कोलिजन। फर्स्टमा इलास्टिक कोलिजनमा जाउँ हामी। केलाई हामी इनइलास्टिक कोलिजन भन्छौँ भन्दाखेरि अ कोलिजन इज सेड टु बी एन इनइलास्टिक कोलिजन है इफ द लिनियर मोमेन्टम अफ द कोलाइडिङ पार्टिकल्स इज कन्जर्भ। किनभने कोलिजन हुनको लागि त लिनियर मोमेन्टम त कन्जर्भ हुनै पर्छ। लिनियर मोमेन्टम अफ द कोलाइडिङ है पार्टिकल्स कन्जर्भ भएन भने त्यसलाई हामी कोलिजन भन्न सक्दैनौँ। त्यसकारणले गर्दा लिनियर मोमेन्टम चाहिँ कन्जर्भ हुनै पर्छ, चाहे इलास्टिक होस् अथवा इनइलास्टिक होस्। बट द काइनेटिक एनर्जी अफ द कोलाइडिङ पार्टिकल्स इज नट कन्जर्भ। भनेपछि इनइलास्टिक कोलिजनमा चाहिँ काइनेटिक एनर्जी कन्जर्भ हुँदैन। दैट द सम अफ द काइनेटिक एनर्जी अफ द पार्टिकल्स आफ्टर कोलिजन इज मोर अर लेस देन द सम अफ द काइनेटिक एनर्जी अफ द पार्टिकल्स बिफोर कोलिजन। त यो पार्टिकल चाहिँ अब यसरी यहाँ एउटा पार्टिकल छ, अर्को पार्टिकल यहाँनिर छ है। यो पार्टिकल चाहिँ यतातिर आउँदै थियो, यो पार्टिकल रेस्टमा थियो अथवा अलिक थोरै भेलोसिटीले गइरहेको थियो है। आफ्टर सर्टेन टाइम यिनीहरू के हुन्छ त भन्दा कोलिजन हुन्छ, ठोकिन्छ यिनीहरू हैन। अब यो ठोकिने नै गरे खालको कोलिजन छ, यो ठोकिन्छ, पार्टिकलहरुसँग ठोकिने भयो।
यसरी ठोकियो अथवा कोलिजन भयो भने चाहिँ यो इनइलास्टिक कोलिजन हुनको लागि के हुने भयो त भन्दाखेरि यो यिनीहरूको काइनेटिक एनर्जी अहिले कति भेलोसिटी गइरहेको छ त यसको काइनेटिक एनर्जी निकाल्ने यसको पनि काइनेटिक एनर्जी निकाल्ने हैन त यो दुईटा काइनेटिक एनर्जी बिफोर कोलिजनमा काइनेटिक एनर्जी जोड्ने भने कोलिजन भइसके पछाडी चाहिँ है आफ्टर द कोलिजन चाहिँ हामीले काइनेटिक एनर्जी जोड्यौं भने यो दुईटा पार्टिकल काइनेटिक एनर्जी जोड्यौं भने के हुन्छ भने काइनेटिक एनर्जी अहिले बिफोर कोलिजनमा जति थियो आफ्टर कोलिजनमा काइनेटिक एनर्जी त्यति हुँदैन कि धेर हुन्छ कि थोर हुन्छ अलमोस्ट केसमा के हुन्छ कोलिजन पछाडी काइनेटिक एनर्जी घट्छ डिक्रिज चाहिँ हुन्छ बढ्दैन काइनेटिक एनर्जी के हुन्छ त लस हुन्छ काइनेटिक एनर्जी अलमोस्ट केसमा भने यसरी काइनेटिक एनर्जी चाहिँ कन्जर्भ हुँदैन लिनियर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ तर काइनेटिक एनर्जी कन्जर्भ हुँदैन भने त्यसलाई हामी के भन्छौँ इलास्टिक कोलिजन भन्छौँ अनि त्यो इलास्टिक अथवा है इनइलास्टिक कोलिजनमा अ कोलिजन इज सेड टु बी एकछिन भने कहाँ हेर्दै थिएँ भन्दा है ठिकै छ इलास्टिक अथवा इनइलास्टिक कोलिजनमा छ नि त्यो नेचर अफ द पार्टिकल चाहिँ चेन्ज हुँदैन त्यसलाई के भन्छौँ भने हामी स्क्याटरिङ भन्छौँ त्यो कोलिजन हामी स्क्याटरिङ पनि भन्छौँ है भनेको त्यसको साइजहरु शेपहरु जस्ताको तस्तै रहन्छ भने जस्तो एटमहरुको कोलिजन हुन्छ नि त्यो एटमहरुको कोलिजनमा चाहिँ हामी एटमिक हैन कोलिजनलाई चाहिँ हामी एटमिक स्क्याटरिङ पनि भन्छौँ हामी अनि त्यस्तै गरेर अर्को छ हाम्रो कोलिजन इज सेड टु बी पर्फेक्टली इलास्टिक कोलिजन कतिखेर पर्फेक्टली इनइलास्टिक कोलिजन भनिन्छ भने त पर्फेक्टली इनइलास्टिक कोलिजन चाहिँ इफ द पार्टिकल स्टिक परमानेन्टली टुगेदर अन इम्प्याक्ट एउटा पार्टिकल र अर्को पार्टिकल चाहिँ कोलिजन भयो भने है यसरी जाँदै थियो यो पार्टिकलसँग ठोक्यो अब यो पार्टिकलसँग गएर ठोकिसके पछाडी चाहिँ यिनीहरु सँगै परमानेन्टली स्टिक टुगेदर भनेपछि यसरी यिनीहरु टाँसिदो रहेछन् भनेदेखि हैन यसरी टाँसिएर चाहिँ बस्दो रहेछन् भने यिनीहरु टाँसिन्छन् भने अनि त्यहाँबाट यिनीहरु मुभ गर्दा पनि सँगसँगै मुभ गर्छन् भने त्यस्तो खालको कोलिजनलाई चाहिँ हामी के भन्छौँ भने पर्फेक्टली इनइलास्टिक कोलिजन भन्छौँ है स्टिक परमानेन्ट टुगेदर अन इम्प्याक्ट एन्ड मुभ विथ द सेम भेलोसिटी टाँसिने भए चाहिँ सँगै एउटै भेलोसिटी मुभ गर्ने भइहाल्यो त्यसकारण त्यस्तो खालको कोलिजनलाई चाहिँ हामी पर्फेक्टली इनइलास्टिक कोलिजन भन्छौँ इन द केस अफ इनइलास्टिक कोलिजन बिट्विन लार्जर पार्टिकल्स ठुलो पार्टिकलहरु बीचमा चाहिँ हैन इनइलास्टिक कोलिजन भएको रहेछ भने द लस अफ काइनेटिक एनर्जी मैले अघि भनिहालेँ इन जेनरल काइनेटिक एनर्जी लस हुन्छ कोलिजन भए पछाडी त्यसकारण द लस अफ काइनेटिक एनर्जी चाहिँ के हुन्छ त भन्दा अकर्स मोस्टली इन द फर्म अफ हिट एनर्जीमा जान सक्छ है धेरै जसो केसमा के हुन्छ कोलिजन भएपछि हिट एनर्जीमा जान सक्छ तातिन्छ कोलिजन भइसकेपछि अनि त्यो काइनेटिक एनर्जी घटेको चाहिँ केमा गयो भन्दा पनि त्यही हिटमा कन्भर्ट हुन्छ किनभने एनर्जी त टोटल एनर्जी त जहिले पनि कन्जर्भ हुन्छ टोटल एनर्जी जहिले कन्जर्भ हुन्छ फेरि है त्यो अघिको चाहिँ निस्केको हिट एनर्जी अनि काइनेटिक एनर्जी अब लाइट पनि निस्किन खोज्यो भने लाइट एनर्जी या त अरु साउन्ड निस्किन खोज्यो भने साउन्ड एनर्जी यो सबै जोड्नु भने चाहिँ के आउँछ भने फेरि अघिको टोटल एनर्जी जति थियो त्यति नै आउँछ फेरि त्यो टोटल एनर्जी त कहिले पनि त्यो हैन डिस्टर्ब पनि हुँदैन के हुँदैन त्यसमा त्यो एडिसन पनि हुने कुरा आउँदैन त्यसकारण टोटल एनर्जी त त्यो सिस्टमको आइसोलेटेड सिस्टमको टोटल एनर्जी त्यति नै रहिरहन्छ अब किन चाहिँ हिट एनर्जी निस्किन्छ अरे भन्दा ड्यू टु द इन्क्रिज भाइब्रेसन अफ द कन्स्टिट्युएन्ट एटम्स त्यो चाहिँ कन्स्टिट्युएन्ट एटम्सहरु भनेको त्यो पार्टिकलहरु चाहिँ कोलाइड हुँदाखेरि ठोकिँदाखेरि चाहिँ है भाइब्रेसन हुन्छ त्यहाँ एक खालको के हुन्छ त त्यो एटम्सहरु चाहिँ मेन पोजिसनदेखि भाइब्रेट गर्न थाल्छ त्यो मेन पोजिसनदेखि भाइब्रेट गर्दाखेरि चाहिँ त्यो भाइब्रेसनले गर्दाखेरि के हुन्छ त हिट एनर्जी निस्किन्छ हिट एनर्जी निस्किन्छ र अनि त्यो एनर्जी त्यतातिर जान्छ भनेपछि काइनेटिक एनर्जी के हुन्छ डिक्रिज हुन्छ भने इन केस अफ द इनइलास्टिक एटमिक कोलिजनको केसमा भनेको त हिट त्यस्तो खासै निस्किँदैन एन एटम मे एब्जर्ब सम एनर्जी एन्ड गेट इन्टु एक्साइटेड स्टेट त्यो काइनेटिक एनर्जीबाट मुभ गरिरहेको त्यो एटमहरुबाट चाहिँ के गर्छ भन्दा कुनै एउटा एटमले हिँड्दै गर्ने जाने ठोकिन खोज्दै गर्ने एटमहरु मध्ये कुनै एउटा एटमले चाहिँ के गर्छ त त्यो एनर्जी एब्जर्ब गर्छ एब्जर्ब गरेर त्यो के हुन्छ त भन्दा त्यसको इलेक्ट्रोनहरु चाहिँ एक्साइटेड स्टेटमा जान्छ अघि जुन नर्मल स्टेटमा थियो ग्राउन्ड स्टेटमा थियो भने के हुन्छ त्यो भन्दा हायर एनर्जी भएको स्टेटमा जान्छ त्यसलाई एक्साइटेड भन्छौं हामी त्यो एटम चाहिँ एक्साइटेड हुन्छ अनि त्यसरी एनर्जी सो एब्जर्ब इज कल्ड एक्साइटेसन एनर्जी भन्छौं हामी त्यसलाई
यसरी चाहिँ एब्जर्भ गरेर चाहिँ इनर्जी बसेको छ भने त्यसलाई हामी के भन्छौँ एक्साइटेसन इनर्जी भन्छौँ त्यसलाई जाइले जनाउने चलन छ एक्साइटेसन इनर्जीलाई हामी जाई सिम्बललाई हामी जाई भन्छौँ जाइले जनाउँछौँ सो इफ द एटम गोज टु एक्साइटेड स्टेट आफ्टर कोलिजन भइसकेपछि एक्साइटेड स्टेटमा गयो मानौ त्यो फर्स्ट एटमको चाहिँ मास m1 छ भेलोसिटी u1 छ अर्कोको मास m2 थियो भेलोसिटी u2 थियो अब यो दुईटा एटमहरु कोलिजन भयो कोलिजन भइसकेपछि चाहिँ भेलोसिटी v1 भयो अनि अर्को सेकेन्ड पार्टिकल भेलोसिटी v2 भयो भने हैन के भएको हुन्छ त भन त त्यो कोलिजन भएका जुन पार्टिकलहरुले के गरेको हुन्छ भन्दाखेरि आफ्नो कोलिजन भएपछि चाहिँ त्यो सडन एनर्जी एब्जर्ब गरेर लिएका हुन्छन् उनीहरुले चाहिए भन्ने एनर्जी एब्जर्ब गरेर लिएका हुन्छन् उनीसँग त्यसकारणले गर्दा टोटल एनर्जी चाहिँ छ यहाँ आइको हाफ m1 u1² प्लस हाफ m2 u2² चाहिँ यो कोलिजन भइसकेपछाडिको त्यो चाहिए एनर्जी है जोडेर मात्रै इक्वल हुन्छ अथवा चाहिए एनर्जी त हामी देख्दैनौं हामीले एक्साइटेसन एनर्जी त थाहा पाउने कुरा आएन हामीले हेर्दाखेरि चाहिँ के हेर्छौं भेलोसिटी हेर्छौं यो v1 र v2 हरु हेर्छौं अनि यहाँ टोटल एनर्जी निकाल्छौं हामी सम गरेर यो त हामीलाई थाहा हुँदैन यता यो भएको चाहिँ यसरी हुन्छ हामीलाई थाहा हुँदैन अनि के भन्छौं हामी यो आगो काइनेटिक एनर्जी के हुन्छ त यसरी डिक्रिज भएको हुन्छ यो भन्दा भ्यालु कम आयो नि त यो जाई जोडेर मात्रै यताकोसँग बराबर हुन्छ जाई नजोड्नु भने चाहिँ बराबर हुँदैन भनेपछि यो एनर्जी चाहिँ के हुन्छ डिक्रिज हुन्छ भनेपछि त्यो लस भयो एनर्जी के को ठाउँमा लस हुँदो रहेछ यो एक्साइटेसन एनर्जीमा लस हुँदो रहेछ एक्साइटेसन एनर्जी जाँदो रहेछ बट इफ द एटम इज अलरेडी इन एक्साइटेड स्टेट तर मानौं कि एटम चाहिँ के छ एक्साइटेड स्टेटमा छ है यो कोलिजन हुनुभन्दा अगाडि नै एक्साइटेड स्टेटमा थियो अलरेडी उसले चाहिँ त्यो एनर्जी एब्जर्ब गरेर चाहिँ त्यो भन्दा हायर स्टेटमा गएको थियो तर कोलिजन भइसकेपछि चाहिँ के भयो त्यो नर्मल स्टेटमा आयो कोलिजन भएपछि नर्मल स्टेटमा आयो भने के गर्छ त यो भन त यो एनर्जी घटाइकिन पनि के हुन्छ उसको हैन घटाउँदाखेरि बराबरको एनर्जी चाहिँ के हुन्छ उसको टोटल एनर्जी हुन्छ यदि एनर्जी घटाए बराबरको हुन्छ भनेपछि यो एनर्जी प्लस यता गर्यो भने हैन मात्रै के छ योसँग बराबर हुन्छ न यो एनर्जी धेर हुन्छ भनेको अर्थ त्यसको अर्थ के हुन्छ त यो काइनेटिक एनर्जी आफ्टर कोलिजन चाहिँ इन्क्रिज हुन्छ काइनेटिक एनर्जी आफ्टर कोलिजन इन्क्रिज हुन्छ हामी दलाउनु हुँदैन किन दलाउनु त अनि नदलाउनु ल यो बेला सकिहाल्छ ल हेर त नानी यो इन जेनरली छ नि पर्फेक्ट इलास्टिक कोलिजन भनेको लागि त अब इलास्टिक कोलिजन त प्राय धेरै जसो कोलिजन इनइलास्टिक कोलिजन हुन्छ तर पर्फेक्टली इनइलास्टिक कोलिजन हुनको लागि चाहिँ यदि कोलाइड गरेको पार्टिकलहरु हैन कोलिजन भएपछि ठ्याक्कै चाहिँ त्यो चाहिँ सँगै टाँसियो भने त्यतिखेर त्यो कोलिजनले हामी पर्फेक्टली इनइलास्टिक कोलिजन भन्ने हो जस्तै हामीले छ नि हिलो चाहिँ भित्तामा छ्याप्प पारेर चाहिँ यहाँ गर्यौं भने त्यो टाँसियो भने हैन अथवा त्यो टाँसिएर सँगै मुभ गर्दो रहेछ भने अथवा बुलेट चाहिँ हैन कुनैमा अथवा कुनै चीजमा बुलेट फायर गरेको थियौं हामीले त्यो बुलेट चाहिँ त्यो चीजमा चाहिँ त्यो त्यहाँ एट्याच भएर चाहिँ हैन त्यो सँगसँगै त्यो बुलेटले गर्दा सँगसँगै मुभ गरेर आयो भने हो त्यस्तो कोलिजन चाहिँ के भयो भने त्यो पर्फेक्टली इनइलास्टिक भयो त्यो चाहिँ सँगै टाँसिनु पर्छ क्या अब जसरी जुनै तरिकाले पनि त्यो टाँसिएर चाहिँ त्यो कोलिजनको जो आइको भनेको प्रोपर्टीहरु चाहिँ मेन्टेन गरेको थियो भने त्यसलाई पर्फेक्टली इनइलास्टिक भन्न पाइहाल्यौं हामीले पुरो बुझ्यो त्यही टास्कको बेलामा अथवा त्यो हुँदै गरेको बेलामा चाहिँ त्यहाँ लास्ट फोर्स हुनु पर्यो त्यसपछि भनेको त्यो फोर्स त्यहाँ देखिनु भएन अनि एउटाको मोमेन्टम एटलिस्ट मोमेन्टम चेन्ज हुनु पर्यो हैन टोटल मोमेन्टम फेरि कन्स्टेन्टै भइरहनु पर्यो त्यो कन्डिसन फेरि स्याटिस्फाई गर्नै पर्छ ल यसपछि हाम्रो क्याल्कुलेसन अफ फाइनल भेलोसिटीज अफ द कोलाइडिङ पार्टिकल इन पर्फेक्टली इनइलास्टिक कोलिजन मा चाहिँ फाइनल भेलोसिटी चाहिँ हामीले क्याल्कुलेट गरौँ अब यसमा दुईटा छ हाम्रो हामीले दुईटा फ्रेम अफ रेफरेन्स थाहा पाइसकेको छौं एउटा फ्रेम अफ रेफरेन्स हो हाम्रो ल्याबोरेटरी फ्रेम अफ रेफरेन्स एउटा हो ल्याबोरेटरी फ्रेम अफ रेफरेन्स अर्को हामीले थाहा छ सेन्टर अफ मास फ्रेम अफ रेफरेन्स ल्याबोरेटरी फ्रेम अफ रेफरेन्स चाहिँ कस्तो फ्रेम अफ रेफरेन्स भन त एउटा फिक्स्ड पोइन्टलाई ओरिजिनमा हानेर त्यसको रेफरेन्समा चाहिँ हामीले मोसनलाई एक्सप्लेन गर्दै रहछौं भने त्यो रेफरेन्स फ्रेम चाहिँ के हुन्छ त ल्याबोरेटरी फ्रेम अफ रेफरेन्स रहेछ जस्तो हाम्रो ल्याब छ हाम्रो ल्याब त सर्ने कुरा आउँदैन अथवा फिक्स्ड पोइन्ट हो त्यो भनेको फिक्स्ड पोइन्ट हो त्यसलाई चाहिँ हामीले ओरिजिनमा हानेर त्यसको कुनै एउटा पोइन्टलाई अथवा कुनै ठाउँलाई ओरिजिनमा हानेर चाहिँ हैन हामीले
एक्सिसहरु डिफाइन गर्यौं, x एक्सिस, y एक्सिस, z एक्सिस आदि एक्सिसहरु डिफाइन गर्यौं। अनि त्यसकै आधारमा मोसनहरु हेर्छौं भने हाम्रो त्यो के हो? दैट इज द ल्याबोरेटरी फ्रेम अफ रेफरेन्स। त्यो ल्याबोरेटरी फ्रेम अफ रेफरेन्स भनेपछि तिम्रो ल्याबमै जानुपर्छ भन्ने छैन। जस्तो उदाहरणको लागि गाडी कुद्दैछ, गौरवबाट गाडी कुदेर यता आइरहेको छ, ल दमकतिर आइरहेको छ भने अब गौरवको चाहिँ दिपु चोकलाई चाहिँ हामीले के मान्यौं त भन्दाखेरि एउटा फिक्स पोइन्ट मान्यौं हामीले। अनि त्यसकै रेस्पेक्टमा चाहिँ गाडी कति चाहिँ टाढा पुग्यो त हैन? त अब यो यता पूर्वतिर गइरहेको रहेछ भने त्यसलाई मानौ x कोअर्डिनेट भनिदियौ हैन? अथवा भनौं न पूर्वतिर अब यता दमकतिरलाई नै हामीले आधार मान्ने हो भने ल दमकतिर आउँदैछ भने त्यसलाई मान्यौं नि पोजिटिभ x कोअर्डिनेट भन्यौं हामी दमकतिर आउँदै गर्दा। भने त्यसको उल्टोलाई चाहिँ नेगेटिभ x कोअर्डिनेट भनिहाल्छौं हामी हैन? त्यसको उल्टोलाई नेगेटिभ x कोअर्डिनेट भन्छौं। अनि त्यसपछि अर्को एउटा कुनै हैन अर्कोतिर चाहिँ के छ भने त्योसँग परपेन्डिकुलरतिर चाहिँ हाम्रो y कोअर्डिनेट भनिदियौ भने है, y कोअर्डिनेट भनिदियौ भने त्यसको परपेन्डिकुलर y कोअर्डिनेट भनिदियौ र अनि त्यो दुईटैसँग परपेन्डिकुलर हुने गरी त्यो दुईटैसँग परपेन्डिकुलर हुने गरी चाहिँ माथितिर चाहिँ हामीले के भनिदियौ त भन्दाखेरि z कोअर्डिनेट भनिदियौ भने अनि तिनै x एक्सिस, y एक्सिस, z एक्सिसको आधारमा चाहिँ त्यो कति टाढा पुगेको रहेछ भनेर हामीले मोसन हेर्न खोज्यौं भने है हो त्यो चाहिँ के भयो? ल्याबोरेटरी फ्रेम अफ रेफरेन्स भयो। त्यो चाहिँ यसको मतलब एउटा फिक्स्ड पोजिसन अथवा फिक्स्ड पोइन्ट अथवा फिक्स्ड ओरिजिनको रेस्पेक्टमा चाहिँ हामीले के गर्यौं त त्यो डिफाइन गर्यौं भने त्यो ल्याबोरेटरी फ्रेम अफ रेफरेन्स भयो। अब हामीले ल्याबोरेटरी फ्रेम अफ रेफरेन्समा चाहिँ यो के को हेर्दैछौं त? इनइलास्टिक कोलिजनलाई डिफाइन गर्दैछौं। त्यसकारणले कन्सिडर टु पार्टिकल्स अफ मासेस m1 मास र अर्कोको मास m2 छ। इनिशियल भेलोसिटी के छ त? u1 र u2 छ। आफ्टर द कोलिजन भइसके पछाडीको पार्टिकल के हुन्छ त? स्टिक टुगेदर भनेपछि इन पर्फेक्टली इलास्टिक कोलिजनमा हेर्दै रहछौं हामी। स्टिक टुगेदर भनेपछि टाँसिन्छ, पर्फेक्टली इलास्टिक भयो र अनि मुभ विथ द भेलोसिटी v, कन्स्टेन्ट भेलोसिटी भने एउटै भेलोसिटी मुभ गर्छ भनेपछि त्यो v भेलोसिटी मुभ गरौँ मानौ कोलिजन भेलोसिटी v भेलोसिटी मुभ गरौँ। अब के हुन्छ रिलेसन? कन्जर्भेसन अफ लिनियर मोमेन्टम त सेटिस्फाई हुनै पर्छ। बिफोर कोलिजन हुँदाखेरि फर्स्ट पार्टिकलको लिनियर मोमेन्टम m1 u1 थियो, सेकेन्ड पार्टिकलको लिनियर मोमेन्टम m2 u2 थियो, दुईटा जोड्ने टोटल लिनियर मोमेन्टम कति भयो त? अब मास दुईटै टाँसिएको छ भनेपछि m1 प्लस m2 गुना v भयो होइन? बेग्लै बेग्लै लिन्छौँ भने m1 गुना v प्लस m2 गुना v, किनभने दुईटै टाँसिएपछि त सँगै मुभ गर्छ, एउटै भेलोसिटी हो। सो m1 प्लस m2 v हुने भयो। त्यसकारणले गर्दा v भनेको यहाँ के को भेलोसिटी हो? स्टिक भइसके पछाडीको त्यो दुईटा पार्टिकल टाँसिसके पछाडीको हैन भेलोसिटी हो। आफ्टर कोलिजनको भेलोसिटी, आफ्टर कोलिजनको भेलोसिटी v भनेको त्यसमा यति हुने भयो। सो दस नोइङ द भ्यालुज अफ मासेस है m1 m2 थाहा छ हामीलाई, इनिशियल भेलोसिटिज u1 u2 हरु पनि थाहा छ अनि वी क्यान क्याल्कुलेट द फाइनल भेलोसिटी। हामी सजिलै फाइनल भेलोसिटी निकाल्न सकिहाल्छौं। अब मैले यो सबैतिर गरिरहँदाखेरि चाहिँ हैन यसलाई धेरै टाइम किन दिनु भनेर मैले यहाँ यसलाई स्किप गर्न खोजेको थिएँ है। अब यो तिमीहरु गर्न सकिहाल्छौ, केही पनि छैन। कन्सिडर इन द सिम्पलेस्ट केस, अब हामी काइनेटिक एनर्जी लस हुन्छ है भन्ने एउटा एक्जाम्पल हेरौं। त्यसको लागि हामीले सबैभन्दा सिम्पल एउटा केस कन्सिडर गरौं। आखिर कुनै एउटा केसमा लस हुन्छ नि अर्को केसमा पनि लस हुन्छ नै हैन, लस हुँदैन भन्ने कुरा आउँदैन। सो कन्सिडर द सिम्पलेस्ट केस इन व्हिच u2 इक्वल टु 0। व्हाट इज u2? u2 भनेको के हो त? द इनिशियल भेलोसिटी अफ द सेकेन्ड पार्टिकल। सेकेन्ड पार्टिकलको भेलोसिटी के छ भने 0 छ। 0 छ भनेपछि रेस्टमा रहेछ त्यो। सेकेन्ड पार्टिकल इज एट रेस्ट। अब सेकेन्ड पार्टिकल रेस्टमा थियो, फर्स्ट पार्टिकल चाहिँ त्यो सेकेन्ड पार्टिकलतिर आइरहेको थियो भने त के हुन्छ भन्दाखेरि कोलिजन हुन्छ। अब त्यसपछि कोलिजन हुन्छ भनेपछि कोलिजन भइसके पछाडी चाहिँ त्यसको भेलोसिटी v हुन्छ है। भेलोसिटी v हुन्छ, यहाँ u2 0 राख्नु पर्यो भनेपछि भेलोसिटी के हुन्छ? त्यो फाइनल भेलोसिटी अथवा कोलिजन पछाडीको भेलोसिटी m1 u1 बाइ m1 प्लस m2 हुन्छ। अब त्यसपछि हामीले यो रिलेसन निकाल्नु पर्यो एन्ड प्रोसिडिङ फर भनेको छ नि यो निकाल्नु पर्यो। त्यसपछि काइनेटिक एनर्जी आफ्टर कोलिजनलाई काइनेटिक एनर्जी बिफोर कोलिजनले भाग गर्नु पर्यो त्यो सिस्टमको। काइनेटिक एनर्जी आफ्टर कोलिजन हुने कति हुन्छ भन त? 1/2 हैन मास, किनभने काइनेटिक एनर्जी निकाल्ने फर्मुला त्यही हो। 1/2 मास कति हुन्छ? मास भनेको m1 प्लस m2 हैन? हजुर। काइनेटिक एनर्जी भनेको 1/2 मास भनेको दुईटैको अब
m1 plus m2 छ किनभने तिनीहरु स्टिक टुगेदर सँगै टाँसेर हिँड्छ भनेपछि m1 plus m2 भयो मास गुना भेलोसिटी चाहिँ कति हुन्छ v हो V v स्क्वायर भयो त्यसो भए हाफ mv स्क्वायर भयो अनि डिवाइडेड बाइ तलको लेख्नु पर्यो काइनेटिक एनर्जी बिफोर कोलिजन काइनेटिक एनर्जी बिफोर कोलिजन कति हुन्छ 1/2 m1 u1 स्क्वायर होला u2 0 भएपछि त्यो टर्म काटिहाल्छ हैन यति हुने रहेछ अब यो v भन्ने टर्मलाई पनि यहाँबाट लानु पर्यो v भनेको चाहिँ यो u2 0 भएको बेलामा कति हुन्छ m1 u1 m1 plus m2 हुन्छ हो त्यसो गर्दै गर्दै अब सल्भ गर्ने भरे यो v लाई पनि u1 मा लगाएपछि काटिन्छ यहाँ भ्यालु काटिन्छ है अनि u1 हरु काटिसकेपछि के बाँकी रहन्छ त भन्दा यति मात्रै बाँकी रहन्छ है m1 m1 plus m2 मात्रै बाँकी रहन्छ यो इक्वल टु चाहिँ अब m1 equal to m1 by m1 plus m2 बाँकी रहन्छ भने के भयो त यो तिमीहरु सल्भ गर्न सक्छौ है यो 11 मा पनि गरेकै थियो अथवा हामी सल्भ गर्न सकिहाल्छौ त्यसो भए के भयो त यो काइनेटिक एनर्जी आफ्टर कोलिजन बाइ काइनेटिक एनर्जी बिफोर कोलिजन डिवाइड गर्दा चाहिँ एक भन्दा धेरै आयो कि थोर आयो m1 by m1 plus m2 एक भन्दा धेरै आउँछ कि थोर आउँछ यो m1 को भ्यालु राख्थ्यौ m1 र m2 को भ्यालु राख्थ्यौ थोरै आउँछ कति आउँछ थोरै आउँछ नि हैन थोरै आउँछ ओ थोरै आउँछ थोरै आउनु भनेको के हो त बिफोर हजुर हजुर उता जानु न बाबा म आउँछ हस् हस् दिनु दिनु दिइरा दिनु ल ए रेल लैजाऊ अब भनेपछि सर इनिशियल भेलोसिटी u1 u2 छ हैन अनि बिफोर कोलिजन चाहिँ किन v स्क्वायर भएको u1 स्क्वायर र v1 स्क्वायर किन नभएको बिफोर कोलिजन कहाँ v स्क्वायर भयो भनेको छु मैले आफ्टर कोलिजनमा चाहिँ यो आफ्टर कोलिजनको चाहिँ भनेको बिफोर कोलिजनमा त भेलोसिटी अब हाम्रो सेकेन्ड पार्टिकल रेस्टमा छ भन्ने केस चाहिँ गरेको हो अनि सेकेन्ड पार्टिकल रेस्टमा छ भने त u2 त 0 राख्नु पर्यो नि त अनि u2 0 छ नि त बिफोर कोलिजनमा त काइनेटिक एनर्जी निकाल्ने फर्मुला के हो फर्स्ट पार्टिकलको पनि जोड्नु पर्यो सेकेन्ड पार्टिकल पनि जोड्नु पर्यो फर्स्ट पार्टिकलको चाहिँ मोमेन्ट के अरे भेलोसिटी u1 छ सेकेन्ड पार्टिकलको त u2 0 छ नि त अनि कुरो बुझिनौ बुझे सर एउटा पार्टिकल यो छ अर्को पार्टिकल यो छ तर यो यसको भेलोसिटी 0 छ तर 0 छ अर्काइन अनि यो अब पहिला जस्तो छैन हजुर सर हजुर यो म त पढाएको धमाधम क्लास थियो सर अनि के तुरुन्तै चाहिएको थियो सर ए होइन त्यो त म बनाउँथे कि त्यसलाई अब त्यो तुरुन्तै त म त्यही त म त आज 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 बेलुकीसम्म गर्दा हुँदैन हजुर हजुर ए हुन्छ सर म त्यसो भए अहिले त्यहाँ हेरिहाल्छु त मैले रोकिहालेँ त्यसो भए हुन्छ सर म ल म लेखिहालेँ म अब हातले लेखिहालेँ ल हस् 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 ल नानी अब आजलाई छ नि मेरो एउटा अर्को काम पर्यो कि धेरै अघि नै भन्दै हुन्थ्यो म त बेलुकासम्म दिँदा हुनेला भनेर चाहिँ त्यही गरेको थिएँ होइन त्यहाँ एउटा चाहिँ डकुमेन्ट पाउनु पर्ने भयो कि त्यहाँबाट दिनु पर्ने भयो त्यो एउटा इन्फर्मेसन होइन त्यस कारण आजलाई अब यति नै रोकौँ ल यहाँ सर तिमीले हेर्दाखेरि यो नबुझ्ने कुरा केही पनि छैन होइन यति त्यहाँ अलिकति इलास्टिक कोलिजनको चाहिँ सकिहाल्यो अर्को दिन हेरौँला ल सो यसको यो पठाइन पीडीएफ सबै भइसकेको छ भने ल भइसकेको छ म बेलुकाखेरि अझै सबै च्याप्टरको सबै हालेर बनाउने फेरि धेरै हुन्छ पीडीएफ पनि कोलिजन सम्मको चाहिँ म कम्प्लिट गरिदिन्छु कि अनि पठाइदिन्छु ल म बेलुकीखेरि आउन सक्छ तिमीहरूको त्यो जिमेलमा आउँछ है आउँदाखेरि ल ए हुन्छ सर ल ल ल हस् बाई